टुगेदर अनलाइनमा वीरेन्द्र दङ्गालको नमस्कार तथा हार्दिक स्वागत छ। आजको एपिसोडमा हामी तनहु सेवा समाज युएले आयोजना गरेको नयाँ वर्ष सांस्कृतिक रमझम 2076 को बारेमा जानकारी गराउँछौँ। सकुन नामा बत्ती बालेको छौँ। हाम्रो आजको यो कार्यक्रमको यो उद्घाटन तपाईँ हाम्रो सबैको मनको उद्घाटन हो। तपाईँ हाम्रो यो सम्पूर्णको यो सफल कार्यक्रम हो। धन्यवाद हामीलाई यसरी जोडिएर तनहु सेवा समाजको निम्तलाई स्वीकारेर आउनुहुने सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहेँ। र यसरी नै दियो जस्तो हाम्रो दियो बलिरहोस्। तपाईँ हामी प्रवास र घरवास यसैसँगै जोडिएर एउटा पारिवारिक मायामा रहिरहन सकियोस्। अब हामी हाम्रो डिजेलाई मैले अनुरोध गर्न चाहेँ, पहिला युएको राष्ट्रिय गान तयार गरिदिनु होला। सम्पूर्ण दर्शकहरू आफ्नो ठाउँमा उभिदिनु होला। कर्मभूमिको राष्ट्रिय गान बज्नेछ। पहिला हामीले मनैदेखि स्वागत गरौँ, त्यस पछाडि जन्मभूमिको राष्ट्रिय गान बज्नेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निम्तलाई सहस्र स्वीकार गर्दै नेपालबाट पाल्नुभएका अतिथि कलाकारज्यूहरू, कलाकार कला र कलाका खानी स्थानीय कलाकारज्यूहरू, सङ्गीत र मौलिक संस्कृतिलाई माया गरी यहाँ पाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम ढिला भए पनि नव वर्ष 2076 पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गरिब तथा जेहेन्दा छात्रवृत्ति कोष स्थापनाका लागि यस तनहु सेवा समाजले आयोजना गरेको सांस्कृतिक रमझम 2076 पालन हुने सम्पूर्ण उपस्थित मनहरूलाई अतिथि महोदय, हामीलाई यो कार्यक्रमलाई सफल बनाउनलाई सहयोग गर्ने आफ्नो ठाउँबाट सहयोग गर्ने सम्पूर्ण प्रायोजकज्यूहरू, मुख्य प्रायोजक, त्यस्तै गरी उपस्थित सम्पूर्ण सामाजिक अभियन्ताहरू, समाजसेवी व्यक्तित्वहरू लगायत समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तनहु सेवा समाज युएको यो आजको कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजभन्दा यो भर्खरै हामी जन्मेको नयाँ संस्था 21 सेप्टेम्बर 2018 दिन हाम्रो तनहु हाम्रो शान सहकारिता र सेवाको अभियान भन्ने मूल नारा लिएर हामीले यो संस्था स्थापना गरेका थियौँ। र आज हामीले यो संस्था स्थापना गरिसके पछाडि सामाजिक एउटा सङ्घ संस्थामा हामीले आफूलाई दर्ज गरिसके पछाडि आफ्नो क्षेत्रबाट हामीले गर्नुपर्ने सामाजिक कार्यहरूमा कसरी अगाडि बढ्न सकिन्छ र समाजलाई हामीले कुन हिसाबबाट रूपान्तर गर्न सकिन्छ, हामीले समाजलाई कस्तो किसिमको योगदान दिन सकिन्छ, कस्तो किसिमको योगदान दिन सकिन्छ भन्ने अभिप्राय लिएर आज हामीले तपाईँहरूमा नयाँ वर्षको शुभकामना आदान प्रदान, सँगसँगै एकै ठाउँमा बसेर शुभकामना आदान प्रदान गर्ने हेतु लिएर हामीले यो कार्यक्रम आज तपाईँ देखिरहनु भएको छ। जुन मानमा जेन्डा तथा आर्थिक विपन्न विद्यार्थीहरूको जुन छात्रवृत्ति कोष स्थापना सहयोगकर्ता र सहकारी भन्ने मूल नारा र मूल उद्देश्यका सहित तपाईँहरूसँग चाहिँ हामीले यो नयाँ वर्ष सांस्कृतिक रमझम कार्यक्रम लिएर आएका छौँ। आज यो तनहु सेवा समाजको पहिलो कार्यक्रमलाई माया गरेर आफ्नो समयको बावजुद पनि केही पुण्य गरौँ र तनहु सेवा समाजले चालेका जुन यो कदमहरूलाई हातमा हातेमालो गर्दै हौसला प्रदान गर्दै आफ्नो अमूल्य समय दिएर उपस्थित हुने समस्त युएवासी नेपाली दाजुभाइ, त्यस्तै गरी विशेष गरी तनहुवासी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक नमन टक्राउन चाहन्छौँ। र यो जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने समस्त अग्रजीहरू, समाजसेवी व्यक्तित्वहरू, त्यस्तै गरी हामीलाई माया गरेर पाल्नुहुने विभिन्न क्षेत्रबाट अहरात्र गर्नुहुने कार्य समितिका साथीहरू, विभिन्न क्षेत्रबाट आफ्नो तरिकाबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयात्री साथीहरू, पत्रकार साथीहरू, कार्यक्रम प्रस्तुताजीहरू, त्यस्तै पनि कार्य समितिका सम्पूर्ण साथीहरू लगायत समग्र रूपमा यो कार्यक्रमलाई सबल र सक्षम बनाउनलाई सहयोग गर्ने समस्त सहयोगीहरूप्रति पुनः हार्दिक नमन गर्दै पुनः यहाँहरूलाई यो कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
र आजको यो विशेष कार्यक्रम एउटा विशेष रूपमा हामीले यहाँहरू माझ ल्याएका छौँ। हामीले यो कार्यक्रममा भाषण थोरै गरेर हाम्रो यो मेन उद्देश्य यो कार्यक्रमबाट सङ्कलित भएको केही रकमहरू हामीले तनहुँ जिल्लामा रहेका सामाजिक जुन एउटा स्कुलहरू रहेको छन् विद्यालय रहेका छन् जुन अलिकति विपन्न वर्गका विद्यालयहरू छन् त्यो विद्यालयका केही विद्यार्थीहरूले यो नयाँ सेसन सँगसँगै नयाँ राम्रो एउटा किताबको झोला बोकेर राम्रो किताब कापी लिएर जान सकौँ र शिक्षा क्षेत्रमा हामीले केही न केही सहयोग गर्न सकिन्छ भन्ने अभिप्राय लिएर हामीले तनहुँका विभिन्न विकट क्षेत्रहरूमा दूर दराजमा गएर हामीले विभिन्न स्कुलहरूलाई भौगोलिक अध्ययन गरेका छौँ र हामीसँग 3-4 स्कुलको लिस्टहरू रहेका छ। हामीले यो कार्यक्रमबाट जति पनि सङ्कलित रहेको रकम रहन्छ त्यो समस्त रकमहरू हामीले ती गएका ती विद्यालयमा हामीले सहयोग गर्ने वचन प्रतिबद्ध पनि यहाँहरूसँग हामी जाहेर गर्न चाहन्छौँ। आज भनिन्छ 100 स्तुति 100 टुकी नदी। आज तपाईँहरूले 40 ग्राम तिरेर जुन यो कार्यक्रममा आउनुभएको छ तपाईँले त्यो कार्यक्रममा मनोरञ्जन मात्र नभइकन केही पुण्य कमाउनु भएको छ किनकि त्यो विद्यालयले एउटा नयाँ एउटा विद्यार्थीले एउटा किताब एउटा कलमले राम्रो कलम लेखिरहँदाखेरि त्यो कलममा तपाईँको पनि केही सहयोग र त्यहाँ सहकार्य भएको हामीले सम्झँदैछौँ र जति पनि तपाईँ सम्पूर्ण उपस्थित हुनुभएको छ हाम्रो निमन्त्रणालाई माया गरेर आफ्नो समय बस्नु पनि जुन आफ्नो यो टिकट लिएर एउटा जुन हाम्रो कार्यक्रमलाई सफल बनाउन पालनु भएको तपाईँ सम्पूर्णलाई ती विपन्न विद्यार्थी वर्गहरूले भोलि पक्कै पनि आशीर्वाद दिनेछन्। भोलिको श्रेय सिंह तनहु सेवा समाज युवै मात्र नभइकन समस्त तपाईँहरूलाई पनि हामीले दिन चाहन्छौँ र आज यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन पाल्नुले तपाईँ सम्पूर्णलाई पुनः धन्यवाद दिँदै यो टेन्डा तथा आर्थिक विपन्न विद्यार्थी छात्रवृत्तिको सहायबाट सहकार्य र जुन यो सहभागिता भन्ने मूल मन्त्रलाई हामीले पहिलो प्राथमिकको रूपमा जाँदै र तपाईँ सम्पूर्णलाई यो नयाँ वर्षको सांस्कृतिक कार्यक्रम जुन हामी रहेका छौँ सम्पूर्णलाई म एक्सिस स्टेजबाट नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु समस्तलाई पुनः सम्पूर्णमा हार्दिक नमन धन्यवाद। उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज हामी तनहु सेवा समाज स्थापना जुन सेप्टेम्बर 2021-2018 दिन भएको थियो हाम्रो तनहु हाम्रो शान सहकारिता र सहकार्य र सहभागिताको अभियान सहयोगको अभियान सहित र आज पहिलो हाम्रो सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ र हरेक सांस्कृतिक कार्यक्रममा पूर्ण दर्शकहरू सांस्कृतिक मनोरञ्जन नाच गानको लागि यहाँ उपस्थित हुने हुँदा भाषणलाई कम गरौँ र रमाइलोलाई बढी गरौँ भन्ने हाम्रो मान्यता अनुरूप यो कार्यक्रम हामी गर्न गइरहेका छौँ र त्यही अनुरूप मैले पनि यहाँ धेरै बोल्ने र धेरै लामो समय लिने छैन तर यस सांस्कृतिक कार्यक्रमको उद्देश्य हाम्रो जुन भूकम्प हावाहुरी र विभिन्न जुन हाम्रो विभिन्न कारणले गर्दा स्कुलहरू र मा चाहिँ क्षति पुगेको छ कति विद्यार्थीहरू चौरमा पढ्न बाध्य भएका छन् कति विद्यार्थीहरूको घर गएको छ र उनीहरूलाई आफ्नो खान र लाउनको दुःख भइरहेको छ र उनीहरू स्कुल जान गाह्रो भइरहेको छ त्यस्ता विद्यार्थीहरू र त्यस्ता विभिन्न स्कुलहरू जुन हामीसित अहिले पनि 4-5 स्कुलको नाम लिस्ट आइसकेको छ उक्त स्कुल र विद्यार्थीहरूको सहयोगार्थ तनहु सेवा समाज युएले यो पहिलो कार्यक्रम आयोजना गरेको छ र यस कार्यक्रममा जुन हामीलाई अभूतपूर्व रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरू जुन र सम्पूर्ण उपस्थित जुन हामीलाई यसमा उपस्थित भएर 40 ग्रामको टिकट काटेर आउनुभएको छ उहाँले जुन पुण्यदान गर्नुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद र नमन गर्दै यस औपचारिक कार्यक्रम विधिपूर्वक समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। उहाँको पुरस्कार लिनेछौँ तर अहिले पनि हामी जान्छौँ त्यसै गरी क्रिस्टल ट्राभल्स एन्ड टुरिज्म एजेन्सी यो पनि बर्दबीमा अवस्थित छ उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ त्यसै गरी
अनि सँगसँगै सिल्भर स्पोनमा साङ्गाई किचन रेस्टुरेन्ट यो सन्दर्भमा अवस्थित छ। दिदीले म देखिरहेको छु साङ्गाई रेस्टुरेन्ट, त्यसै गरी शुभयात्रा ट्राभल्स एन्ड टुरिज्म एलएलसी। अवश्य भने हामी तपाईँको साथमा प्रस्तुति राख्नेछौँ, संस्कृति प्रस्तुति हुनुहुन्छ होला भनेर कलाकार। पहिलो प्रस्तुति भन्दा पहिला हामीले नेपाली समाज आउनुभएको छ बागलुङ सेवा समाज का रत्न विकेजी लगि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। ढोका खोल्दैछ, अब सांस्कृतिक धमाकाको एउटा ढोका खोल्दैछ। यी र यस्तै खबरहरूको लागि हामीसँग जोडिन सब्सक्राइब गर्नुहोला र यहाँहरूको समय शुभ बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। हामीहरूलाई हामीसँगै रहनुहोला, यहाँहरूको समय शुभ रहोस्। हवस् त आजको यो एपिसोडबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभ सन्ध्या। जय नेपाल, जय नेपाली।